लेखा समितिमा कुलमानले पठाए 1,00,000 पानाको प्रमाण। नेपाल विद्युत प्राधिकरणले लेखा समितिमा डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत प्रयोग गरेको उद्योगहरूको टीओडी मिटरको डेटा समेटिएको करिब 50,000 भन्दा बढी पाना 1,00,000 पृष्ठको विवरण बुझाएको हो। प्राधिकरणको सिंहदरबार स्थित संसद सचिवालय परिसरमा रहेको लेखा समितिको कार्यालयमा आज नै विवरण बुझाएको हो। प्राधिकरण स्रोतका अनुसार टीओडी मिटरको विवरण समेटिएको कागजातले एउटा मिनी भ्यानले भरिएको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार मुलुकमा चरम लोड सेटिङ भएको बेला 2072 माघदेखि 2075 वैशाखसम्म ठुलो 57 उद्योगले डेडिकेटेड फिडर र ट्रंक लाइनबाट दिनको 24 घण्टासम्म खपत गरेको विद्युतको 8,04,74,239.22 रुपैयाँ महसुल तिर्न बाँकी रहेको छ। विद्युत महसुल प्रकरणमा सरकारले गठन गरेको लाल आयोगले नै 2072 माघदेखि 75 वैशाखसम्मको विद्युत महसुल उठाउन मार्ग प्रशस्त गरिसकेको छ। तर व्यापारीहरूको लबिङमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई नै बर्खास्त गर्न सक्दो प्रयास गरिरहेका छन्। प्रधानमन्त्री ओलीको निर्देशन र व्यापारीहरूको आग्रहमा ऊर्जा मन्त्री दीपक खड्काले यसअघि नै प्राधिकरण सञ्चालक समितिका 2 सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाइसकेका छन्। पुन र आचार्यले महसुल नतिर्दा लाइन काटिएका उद्योगको प्रधानमन्त्री ओलीको ठाडो निर्देशन अनुसार लाइन जोड्न गरिएको निर्णय असहमति जनाएका थिए। डेडिकेटेड र ट्रंक लाइन महसुल विवादमा घिसिङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगाउने निष्कर्ष सहितको प्रतिवेदन संघीय संसदको सार्वजनिक लेखा समितिले तयार पारेको थियो। लेखा समितिको सभापति एमाले सांसद ऋषिराज पोखरेल समेत हुन्। उनी समितिले अर्बौ बोक्यौता नतिरेपछि लाइन काटिएका उद्योगमा बिजुली जोड्नु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन कार्यान्वयनमा अटेरी गरेको भन्दै घिसिङलाई अख्तियार लगाउनु पर्ने निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको हो। घिसिङ सहित प्राधिकरणका नेतृत्व विरुद्ध सार्वजनिक लेखा समितिले अख्तियार सँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी मार्फत पनि छानबिन गरिनुपर्ने समितिको प्रतिवेदन उल्लेख गरेको छ। समितिको उक्त प्रतिवेदन गत शुक्रबारको बैठकमा पारित गराउने कोसिस समिति सभापति पोखरेलले गरेका थिए, तर उनको उक्त प्रयासमा सत्तारूढ नेपाली काङ्ग्रेस र प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरूले साथ भने दिएका थिएनन्। महसुस नतिरेको उद्योगी व्यापारीहरूले प्राधिकरणसँग टिओडी मिटरको तथ्याङ्क नै नभएको र कुलमान घिसिङले मन लाग्दी बिल पठाएको जिकिर गरिरहेका छन्। त्यसैको जवाबमा प्राधिकरणले समितिको सदस्यहरूलाई अध्ययन गर्दा नै हप्तौ लाग्ने 50,000 पृष्ठको टिओडी मिटरको तथ्याङ्कको भारी प्रमाणको रूपमा दिन लागेको हो। रेट पनि लागेको भएको थिएन, रेटै थिएन, डेडिकेटेडको रेट 79, 80, 69, 70, 71 चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा लै हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको, 24 घन्टा चलाउनु भएको छ यो डाटा लिनुहोस्। उहाँले जुन हिसाबले भन्नुभयो त्यो होइन, र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15 उद्योगले चाहिँ 24 घन्टा चलाएको छ लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन, किन कार्यान्वयन भएन त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ पैसा, दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ, पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएको 75, 76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अरगाची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको, हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ, त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरिरहेको छ, त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो।
त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकालियो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भएपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपेरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि बिरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अरू सबस्टेसन 3-4 सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76 चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै, त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रष्ट के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ, किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो कारणले 20 घन्टाभन्दा बढी लियो हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अझ 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने, 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22-23 घन्टा चलाएको अवस्था छ, फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23-24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागुमा हुन्छ र यसै ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागु हुन्छ। र अर्को कुरा के पनि आएको छ म पछि आउँला त्यसमा, यो अब 6 नम्बरमा गएँ, विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ, यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक डेडिकेटेडको क्याटेगोरी छ त्यसलाई हामीले लिनुपर्छ, लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले धेरै डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ, विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली होइन 77 श्रावणमा एउटा